नमस्कार साथीहरु, निप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो दिन मंगलबार कार्तिक 22 गते 2079 साल। आज भने निप्से 2.57 अंकले घटेर 1956.36 बिन्दुमा रोकिएको छ। मार्केटमा झिनो गिरावट आए पनि यसले अर्थ भने राखेको छ। हिजो शूटिङ स्टार क्यान्डल फर्मेसन भयो। शूटिङ स्टार क्यान्डल फर्मेसन हुनु भनेको चाहिँ एउटा अप ट्रेन्डमा शूटिङ स्टार क्यान्डल कतिखेर फर्मेसन हुन्छ भने लगानीकर्ताहरुको सेन्टिमेन्ट यहाँदेखि बिल्डअप हुँदै गयो। ठीक छ, यहाँदेखि बिल्डअप हुँदै गएको सेन्टिमेन्ट यहाँ इन्ट्राडे सम्म पनि चल्यो, तर मार्केट क्लोज हुन्जेलसम्म अथवा मार्केटले एउटा डिसिजन दिउन्जेलसम्ममा चाहिँ सप्लाईले प्रेस गरेर बजार बढ्न खोज्यो, तर सप्लाईले प्रेस गरेर बढ्न सकेन। बाइङ प्रेसर चाहिँ सप्लाई धान्न सकेन भन्ने कुरा हिजोको आयो। त्यसपछिको हाम्रो पोटेन्शियल डिरेक्सन भनेको तलतिरको हुन्छ र नभन्दै आज चाहिँ रेड क्यान्डल फर्मेसन भएको छ। तर आज अझै आत्तिनु पर्ने अवस्था किन पनि छैन भने आज इन्डेक्स मात्रै झरेको छैन, आज चाहिँ भोल्युम पनि झरेको छ। यसको मतलब चाहिँ लगानीकर्ताहरुमा जुन बढ्दाखेरि जुन एउटा सेन्टिमेन्टका साथ जुन भोलाटिलिटी मार्केटले गेन गरेको थियो, त्यो भोलाटिलिटी घट्दाखेरि छैन। यसको मतलब यो गिरावट चाहिँ त्यति दिगो नहुन पनि सक्छ, अथवा लगानीकर्ताहरु चाहिँ अझै इन्डिसिजनकै फेजमा छन्। एउटा डिसिजन सेलै गर्छु भन्ने डिसिजन अझै पनि लिइसकेका छैनन् भन्ने कुरा चाहिँ आज भोल्युमले पनि देखाउँछ र क्यान्डलले पनि देखाउँछ। क्यान्डलले के देखाउँछ? बाइङ प्रेसर पनि आयो, सेलिङ प्रेसर पनि आयो, तर मार्केट बन्द हुन्जेलसम्ममा चाहिँ सेलिङले नै जित्यो है, नेगेटिभ भोल्युम नै आयो भन्ने कुरा चाहिँ देखिन्छ। अब तमाम इन्डिकेटरहरुको स्थिति के छ हामी डिटेलमा हेर्छौं र अहिले हामीले यस्तो शूटिङ स्टार क्यान्डल फर्मेसन भइसकेपछि प्रॉफिट बुक अथवा स्टप लस गर्न पनि जान्नु पर्ने चाहिँ हुन्छ है। इन्डिकेटरको स्थिति के छ यसको बारेमा डिटेलमा हेर्छौं। त्यो भन्दा पहिला चाहिँ मार्केटको समरी हेरौं। आज 1 अर्ब ठ्याक्कै भोल्युम टेकेको छ। हिजो 2 अर्ब आएको थियो, आज 1 अर्ब आएको छ। आज 27 लाख किता शेयर कारोबार भएका छन्। नेप्से 0.13% ले घट्दाखेरि 58 वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, जसमा पनि पर्सेन्टेजको हिसाबमा एलआईसीएन, जीएलबीएसएल, एनआरआईसी, बीएचएल, एसजीएचसी, एनएफएस यी कम्पनीका लगानीकर्ताले सर्वाधिक कमाएका छन्। जालपा चाहिँ यहाँबाट हटिसकेको छ है टप गेनरबाट। भनेपछि जुन एउटा डिभिडेन्डको माहौल जालपामा बनेको थियो त्यो पनि केही हदसम्म घटेको चाहिँ छ भन्ने चाहिँ देखियो। अब डिक्लाइनमा चाहिँ आज 114 वटा कम्पनीका लगानीकर्ताहरू रहेका छन्। त्यसमा पनि कालिका लघु वित्त भयो, एमएचएल, एमकेएलबी, एमएलबीएस, एमएलबीवीएल यी कम्पनीका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। त्यसैगरी 12 वटा कम्पनीका लगानीकर्ताहरू अनचेन्जमा छन्। एडीबीएल, बीएसडीसी, सीएचसीएल, सीजेडबीआईएल, ईएनएल, एचआईडीसीएल, पीएफएल, पीपीएल, पीआरएफएल, आरएचजीसीएल र एससीएल र सिन्धु। अब टर्नओभरको हिसाबले हेर्नुपर्ने हो भने सिममको सबैभन्दा धेरै टर्नओभर आएको छ। त्यसैगरी सीजेडबीआईएल, जालपा, रिडी र एनआरआईसी। भोल्युमको हिसाबमा सीजेडबीआईएल को सबैभन्दा धेरै भोल्युम छ। त्यसैगरी एचडीएचपीसी, शिवम, रिडी र अपी र सबैभन्दा बढी कारोबार पनि आज शिवमकै भएको छ। त्यसैगरी एनआरआईसी, एचडीएचपीसी, जालपा र रिडी। आज 18,472 ट्रान्ज्याक्सन भएका छन्। अब एकजनाले एउटा ट्रान्ज्याक्सन मान्ने हो भने चाहिँ 18,472 मान्छेको सहभागिता थियो भन्न मिल्छ। तर अलिकति बल्कमा उठाउँदाखेरि चाहिँ एउटा ट्रान्ज्याक्सन पनि हुन सक्छ। तर थोरै मान्छेले चाहिँ 50 किता किन्नु छ भने गरी 10 किता, फेरि 20 किता त्यसरी किन्दाखेरि चाहिँ ठ्याक्कै 18,000 मान्छे छन् भन्न चाहिँ मिल्दैन। तर 18,472 वटा अर्डर चाहिँ आज म्याच भएका छन् र 226 वटा स्क्रिपको चाहिँ कारोबार भएको छ। मार्केटको समरी हेर्नु पर्दाखेरि आज भोलाटिलिटी निकै कम भएको, हिजोको तुलनामा झन्डै 50% नै हराएको भोलाटिलिटी चाहिँ छैन भन्ने प्रष्ट रूपमा देखिन्छ र नेप्से जम्मा 2 अंकले मात्रै घटेको छ। यसले पनि मार्केटमा चाहिँ अर्थ राख्छ। र इन्ट्राडे चार्टमा हेर्ने हो भने मार्केट ओपन हुने बित्तिकै केही वृद्धिको प्रयास भयो। झन्डै 13 मिनेटसम्म मार्केट बढेर 1965 को पोइन्टसम्म पनि गयो, जुन पोइन्टले आज इन्ट्राडेमै रेसिस्टेन्सको काम पनि गर्यो है। बढ्दै जाँदाखेरि फेरि 1:50 यही पोइन्टलाई चाहिँ मार्केटको रेसिस्टेन्स बनाएर तल झरेको छ। त्यो पनि एउटा शूटिङ स्टार क्यान्डल पछिको अर्को दिनमा भनेपछि यसको अर्थ चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्योभन्दा पहिला सबैभन्दा पहिला हामी आजको आरएसआई चेक गरौँ। आजको गिरावटपछि आरएसआई हेर्ने भने अझै पनि 60.51 मा छ। अझै पनि हामी आत्तिनु पर्ने अवस्था चाहिँ छैन। एउटा बाइङ अपर्च्युनिटी पनि हुन सक्छ भन्ने कुरा आरएसआई ले प्रष्ट रूपमा देखाएको छ। अब यस्तो बेलामा हामीले के गर्ने त भन्ने पनि बुझ्नुपर्छ है। आजको हिसाबमा यदि भोलि मार्केट ओपन भएर 1947 अथवा 1945 को पोइन्टलाई क्लियरली इजिली ब्रेकआउट गरेर तल जान्छ भने हामीले प्रॉफिट बुक गर्नु पर्यो अथवा स्टप लस पनि गर्नु पर्यो। यहाँ माथि फसेका छौं भने स्टप लसको पोइन्ट पनि हामीले यो मान्नु पर्ने हुन्छ। यदि एकदमै सर्ट ट्रेड हामीले गर्छौं भने हैन भने यो मारे बुझेको लोएस्ट पोइन्ट जुन हाम्रो 1923 छ यहाँसम्म पनि हामीले चाहिँ कुर्न सक्छौं है।
अनि बाई गर्नको लागि चाहिँ त भोलिको लागि एकदमै सर्ट ट्रेड गरेर हाई रिस्क हाई रिवार्ड गेमको लागि चाहिँ 1966 अथवा 1970 को पोइन्ट ब्रेकआउट पछि चाहिँ हामीले बाई गर्न सक्छौं। यो चाहिँ आरएसआई अझै पनि 60 भन्दा माथि नै रहेको छ, त्यसैले चाहिँ हामीले बाईलाई निरन्तरता दिन सक्छौं, एउटा बाइङ अपर्च्युनिटी पनि हुन सक्छ भन्ने आरएसआईबाट देखिन्छ। एकचोटी एमएफआई हेरौं, मनी फ्लो इन्डेक्सको स्थिति के छ त भनेर। आज इन्डेक्स घट्दाखेरि एमएफआई पनि घटेको छ। यसको मतलब चाहिँ लगानीकर्ताहरुमा जुन एउटा आरएसआई र एमएफआई, जुन आरएसआई इन्डेक्स घट्दा पनि एमएफआई बढ्छ भने मार्केटमा एउटा रिभर्सलको संकेत छ, स्मार्ट मनी फ्लो भइरहेको छ, पब्लिक पार्टिसिपेसन मात्रै आएको छैन भन्ने हामीले बुझ्नुपर्छ। तर आरएसआई घट्दा इन्डेक्स घट्दा एमएफआई पनि घट्छ भने यो गिरावटको चाहिँ केही हदसम्म वेट चाहिँ हुन सक्छ है भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। अब आज त्यस्तो ठ्याक्कै सेल गर्नुपर्ने अथवा बाई गर्नुपर्ने क्यान्डल फर्मेसन भएको छैन। यो क्यान्डल भनेको इन्डिसिजन क्यान्डल छ। लगानीकर्ताहरुमा बाइङ प्रेसर पनि आयो, सेलिङ प्रेसर पनि आयो, तर ओभरअल डिसिजन चाहिँ नेगेटिभ आयो। तर बढी त्यति ठुलो छैन। ओपनिङ र क्लोजिङ बीचको ग्याप चाहिँ त्यति धेरै नभएको हुनाले भोलिको दिनको इन्डेक्स चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। एमएफआई ले पनि त्यो कुरालाई चाहिँ दर्शाउँछ। ल अब एकचोटी एक्युमुलेसन डिस्ट्रिब्युसन पनि हेरौं है। गिरावट हुँदै जाँदाखेरि एक्युमुलेसन जुन तरिकाले हुँदै गएको थियो, हिजोको दिनमा चाहिँ अलि ठुलो डिस्ट्रिब्युसन भयो, तर आज चाहिँ डिस्ट्रिब्युसन पनि केही हदसम्म सम्हालिएको चाहिँ हामीले देख्न सक्छौं। एकचोटी एमएसडी लाई हेरौं। एमएसडी हेर्ने हो भने आज चाहिँ हिस्टोग्राममा लाइट ग्रीन क्यान्डल फर्मेसन भएको छ। हिजोको गिरावटमा चाहिँ हामीलाई डार्क ग्रीन क्यान्डल नै फर्मेसन भएको थियो हैन। अझै पनि हामी आत्तिनु पर्दैन। भोलिको दिनलाई चाहिँ हामीले एक तरिकाले भोलिको दिनको डिसिजन अनुसार अथवा आजको दिनको डिसिजन अनुसारले चाहिँ डिसिजन लिनुपर्छ भनेका थियौं। तर आज चाहिँ एमएसडी मा पनि नेगेटिभ क्यान्डल बनिसकेको छ र सिग्नल लाइन अझै पनि हिस्टोग्राम भन्दा माथि गइसकेको छैन। यो हिसाबले हेर्ने हो भने हामी एमएसडी को लाइन अनुसारले त पोजिटिभ एरियामा भक्कर पुगेका मात्रै थियौं, तर सिग्नल लाइन अझै पनि गइसकेको थिएन। ओभरअल बाइ सिग्नलको हिसाबले त बाइ सिग्नल भ्यालिड नै छ। यसले बाइ सिग्नल दिएको भनेको हामीलाई यहाँनिर हो। तर आज एउटा लाइट ग्रीन क्यान्डल फर्मेसन भइसकेपछि मार्केटमा जुन एउटा सेन्टिमेन्टका साथ यहाँदेखि बिल्डअप भएको मार्केट थियो, सेन्टिमेन्ट भोलाटिलिटी मोमेन्टम जुन मार्केटले गेन गरेको थियो, त्यो चाहिँ केही हदसम्म चाहिँ कम भएको छ भन्ने कुरा एमएसडी ले देखाएको छ। यसले पनि भोलिको दिनलाई चाहिँ एउटा डिसिजनको लागि कुरेको चाहिँ देख्न सक्छौं। अब अरु इन्डिकेटर हेर्ने हो भने त लगभग सबैको बाइ सिग्नल नै छ। एउटा दुईटा क्यान्डल रातो बन्दैमा बाइ सिग्नल सेल सिग्नल आउँछ भन्ने पनि हुँदैन। हामीले कम से कम पनि 1923 सम्म चाहिँ पुर्न सक्छौं। यहाँको बाइ छ भने हैन, हामी एकदमै सर्ट टर्मको लागि हैन, किनेपछि 4 दिनमा कि त सेल कि त जति प्रॉफिट आउँछ प्रॉफिट बुक गर्ने कि त सेल गर्ने, स्टप लस गर्ने, त्यो अनुसारले हामी चल्छौं भने चाहिँ यही क्यान्डलको लोएस्ट पोइन्टमा चाहिँ हामीले स्टप लस अथवा प्रॉफिट बुक गर्नुपर्ने पनि हुन सक्छ। एकदमै बेटा भ्यालु हाई भएको कम्पनीमा यदि हामीले ट्रेड गरिरहेका छौं भने हैन, नर्मली डिभिडेन्डको लागि बाइ गरिरहेका छौं भने त अहिलेको हिसाबमा एकदमै पर्फेक्ट टाइममा हामी रहेका छौं। हामीले अर्को कुरा भनेको एकचोटी मैले यो लोड गरेको नेप्सेको चार्ट खोल्न चाहन्छु। एकचोटी यहाँ हेरौं है त। एकचोटी मार्केट बढ्दै जाँदाखेरि मैले पटक पटक भिडियोमा भने एकचोटी, दुईचोटी, तीनचोटी, चारचोटी सम्म यही 1909 को पोइन्टलाई चाहिँ मार्केटले रेस्पेक्ट गरेर अगाडि बढिरहेको छ। यो हिसाबले हेर्ने हो भने एक तरिकाको एकदमै स्ट्रङ सपोर्टको जोनको हामी धेरै माथि पनि छैन, जम्मा 40-50 अंक मात्रै माथि छौं। यो अनुसारले हेर्नु पर्दाखेरि अनि अर्को भनेको गिरावट हुँदाखेरि पनि हामी कुन पोइन्टबाट गिरावटमा आयौं भन्ने पनि हेर्नुपर्छ है। मार्केट एकचोटी यही कति भने 1988 को पोइन्टबाट झर्यो, फेरि पनि 1988 को पोइन्टलाई क्लियर ब्रेकआउट दिएर तल झर्यो। यहाँ पनि 1988 को पोइन्टलाई केही हदसम्म सपोर्ट गर्न खोज्यो, तर नसकेपछि यही पोइन्ट रेसिस्टेन्सको रूपमा काम गर्यो, जुन यहाँ पनि देख्न सक्छौं। यहाँबाट बढेपछि यहीँबाट चाहिँ रेसिस्टेन्सले काम गरेर तल झर्यो। अहिले पनि यही रेसिस्टेन्सले चाहिँ काम गरेको छ भनेपछि हामीले के बुझ्नु पर्यो, मार्केटले चाहिँ अगाडिको सपोर्टको पोइन्टलाई मात्र रेस्पेक्ट गरेको छैन, रेसिस्टेन्सको पोइन्टलाई पनि रेस्पेक्ट गरिरहेको छ। सपोर्ट मात्र हेरेर हुँदैन, हामीले रेसिस्टेन्सलाई पनि हेर्नु पर्यो। त्यो अनुसारले हेर्ने हो भने यो गिरावट चाहिँ केही हदसम्म ठुलै पनि हुन सक्छ भन्ने पनि ख्याल चाहिँ गर्नु पर्यो। किनभने हामी कुन पोइन्टबाट झरेका छौं, एउटा सप्लाई आउनु पर्ने स्वाभाविक ठाउँबाटै झरेका छौं कि अस्वाभाविक ठाउँबाट झरेको भए ठीक छ, मार्केटमा एक दुई दिन करेक्सन होला, त्यसपछि बढ्छ भन्ने हो। एक तरिकाको प्रॉफिट बुक यही भएको थियो। एउटा मारेबुजु पछि नै शूटिङ स्टार क्यान्डल बनेर नेगेटिभ भोल्युम आयो है। इन्डेक्स ठुलो नआए पनि भोल्युम नेगेटिभ नै छ, सेन्टिमेन्ट नेगेटिभ नै आज दर्शाएको छ। अब यसलाई पुरै ओभरअल नेगेटिभ चाहिँ बुझ्नु परेन, तर माइन्ड मेकअप चाहिँ हामीले अब मैले सेल पनि गर्नुपर्ने अवस्था आउन सक्छ है भन्ने कुराको माइन्ड मेकअप चाहिँ गर्नुपर्ने अवस्था आइसकेको छ। अब यस्तै क्यान्डल हामीलाई कहाँ फर्मेसन भएको छ भने यहाँ पनि फर्मेसन भएको थियो है। इन्डिसिजन टाइपको क्यान्डल 2-3 दिनसम्म फर्मेसन भयो, त्यसपछि भने लगातारको गिरावट सुरु भयो। यहाँ पनि लगानीकर्ताहरुमा एउटा सेन्टिमेन्ट बिल्डअप भइसकेको हुनाले केही हदसम्म सम्हालिन चाहिँ खोजेको छ। तर मार्केटले यदि
हाम्रो लागि भनेको अहिलेसम्म त हामी 1909 सम्म त कुर्न पनि सक्छौं। हाम्रो यहाँ माथिको 22 छ भने 1909 सम्म कुर्न पनि सक्छौं। यहाँनिर बाइ गर्न पनि सक्छ अथवा यो एउटा बाइङ अपर्च्युनिटी पनि हुन सक्छ। यसको बारेमा चाहिँ भोलिको इन्डेक्सबाट चाहिँ हामीले बुझ्न पाउँछौं। तर अहिले तत्कालको लागि चाहिँ हामीले एउटा मैले सेल पनि गर्नुपर्ने अवस्था आउन सक्छ है भन्ने माइन्ड मेकअप चाहिँ गराउनु पर्ने अवस्था आएको छ भन्न चाहिँ सकिन्छ। यो चाहिँ हाम्रो क्यान्डलस्टिक प्याटर्न रेसिस्टेन्सको लेभल अनुसारले पनि पढ्न चाहिँ सकिन्छ। ल अब आजको गिरावटमा इन्डेक्सको कतिको योगदान छ भनेर हेरौं। आज नेप्से 0.13 ले घट्दाखेरि बैंकिङ 0.29 ले घटेको छ। डेभलपमेन्ट बैंक 0.21 ले घटेको छ। फाइनान्स भने आज बढेको छ। त्यसैगरी होटल एन्ड टुरिज्म घटेको छ। हाइड्रो पावर 0.62 ले घटेको छ। इन्भेस्टमेन्ट इन्डेक्स पनि 0.18 ले घटेको छ। लाइफ इन्स्योरेन्स 1% ले बढेको छ भने नन लाइफ इन्स्योरेन्स र अदर इन्डेक्स पनि हरियो भएका छन्। आजको गिरावटमा सबैभन्दा बढी योगदान भनेको ट्रेडिङ इन्डेक्स, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, हाइड्रो पावर इन्डेक्स, यी तीनटा सेक्टरको चाहिँ सबैभन्दा बढी सप्लाई चाहिँ आज आएको देख्न सक्छौं। ल आजको भिडियो यति नै गरौँ। यस्तै शेयर सम्बन्धी जानकारी, आइपीओ, एफपीओ र लेटेस्ट जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु होला र हजुरहरुले मलाई इन्स्टाग्राममा पनि फलो गर्नु होला। मैले केही समयपछि नै अब यो क्यान्डल प्याटर्न अनुसारको अथवा क्यान्डल स्टिकको सेन्टिमेन्टको ब्रिफ एउटा प्याटर्न सहितको त्यसको एक्सप्लेनेसनको फोटोजहरु अथवा केही रिल्सहरु चाहिँ अपलोड गर्नेछु। हजुरहरुले फलो गर्न सक्नुहुन्छ। आजको लागि यति नै गरौँ। धन्यवाद।